सप्तरीको राजविराजमा केही दिन यता बहुला कुकुरले आतंक मचाएको छ शुक्रबार मात्र बहुला कुकुरले टोकेर रा। राजविराजमा एक दर्जन भन्दा बढी घाइते भएका छन् घाइते हुनेहरूमा अधिकांश बालबालिका छन् बिहान छ बजीदेखि नै बहुला कुकुरले आतंक मचाउन सुरु गरेको स्थानीयको भनाइ छ बिरामीहरूको स्थानीय गजेन्द्र नारायण सिंह अस्पतालको आकस्मिक कक्षका कक्षमा उपचार भइरहेको छ बिहानदेखि बेलुकासम्म बहुला कुकुरले टोकेर घाइते भई उपचार गराउन आउनेको संख्या तेह्र पुगेको अस्पतालले जनाएको छ चार पाँचवटा बहुला कुकुरले बिहानैदेखि सप्तरीको जना आन्दोलन चोक गजेन्द्र चोक सिराहा रोड र हटिया बजारमा आतंक मचाएको स्थानीयले बताएका छन् बहुला कुकुर अत्यन्त व्यस्त बजार मानिएको हटियामा प्रवेश गरी आतंक मचाउन थालेपछि किनमेलका लागि पुगेका सर्वसाधारणहरू भागाभाग गरेका थिए घाइते सबैलाई रेभिस भ्याक्सिन लगाउनुका साथै आवश्यक उपचार गरिएको अस्पतालले जनाएको छ बहुला कुकुरको आतंकपछि स्थानीयले अविलम्ब नियन्त्रणका लागि पहल गर्न नगरपालिका र स्थानीय प्रशासनसँग माग गरेका छन्